गुड मर्निङ एभ्री वान एन्ड ट्रस्टेले सबैजनालाई वेलकम छ मेरो ब्लगमा। आज त पुरा बादलै बादल भएर छ हाम्रो यहाँ, क्लाउड डे पुरा बादल भएर चाहिँ केही देख्दैन हल्का। अहिले म बिहान बिहान तातो पनि खाँदै बिहान काम हल्का सकेर काम सम सक्यो भएपछि यसो बनाएँ फेरिलाई। सो अब खाना आउने त्यति आउँछ, नआउने त्यति हो। आज अझै हेर्नुहोस् तपाईँको बादलै बादल चाहिँ बादलै बादल। आज बिहान पानी पनि परेको छ यहाँ, हेरौँ दिनमा चाहिँ डेमा चाहिँ के हुनेछ, दिनमा के हुनेछ, दिउँसो के हुनेछ हेरौँ होइन। अहिले बिहान जस्तो छ पानी परेर, हिजो रातिदेखि हिजोदेखि नै मौसम अलिक खराब खराब भुला जस्तो भएको थियो, तर हिजो राति जोरले पानी पऱ्यो त यहाँ दिमाथि जानु नै साह्रो पऱ्यो, पानीले एकछिनै भिज्यो। यहाँ चाहिँ मौसममा केही भरोसा हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। जाडो महिना पनि थुप्रोले पानी परिरहेको हुन्छ, जाडो पनि टुमाच जाडो हुन्छ, गरम पनि टुमाच गरम भइरहेको छ, तर आज चाहिँ पानी परेर हालको शीतल भएको छ जस्तो लाग्छ। हिजो राति पानी परेर पनि हो, तर अहिले पनि हल्का हल्का पानी चाहिँ पर्दछ। बादल पनि पुरा लागेको छ, घाम पनि लाग्ला जस्तो छ, तर बादलले छेकिरहेको छ। सो तातो पनि खाँदै मजाले त्यो गर्दै भिडियो सुट गर्दै सबैसँग भिडियो ब्लग बनाउँछ बिहान बिहान। यस्तो चाहिँ होइन, हाम्रो चाहिँ मौसम यस्तो हुन्छ यहाँको बिहान बिहान हिन्दीको चाहिँ मौसमै यस्तो खराब हुन्छ, बादल चलिरहेछ माथि त्यो यो सबै अन्धकार हुन्छ कि सबै। आइडिपिओ गाडी होइन के हो पिसा फेरिरहेछ त कहाँ नि के अरे लेवल आएछ पुरै होइन त, यस्तो फोहोर गाडी लाग्छ है त, ग्यारेज चाहिँ लाग्छ मैले जहाँ चाहिँ बुन्दी गुम्बा त। प्राइभेट गाडी चाहिँ ठिकै छ, प्राइभेट गाडी पनि टुमा चाहिँ भयो धेरै भयो होइन आमा, यो ग्यारेज चाहिँ लाग्छ मलाई जहाँ चाहिँ त। यस्तो छ यो गाडीहरू छैन, यस्तो दामी चङ सफा देख्छ नि फेरि यस्तो प्लेन देख्छ ग्राउन्ड, यो जाने ठाउँ पनि एकदम खुल्ला हुन्छ, टुरिस्टहरू पनि खुल्ला हुन्छ, सबैजना यस्तो गाडी रहेछ होइन। हाम्रो यहाँ गुम्बाको समृखिल आज बिहेको घर हाम्रो त्यहाँ हाम्रो पहिला पुरानो घर भन्ने गर्छ यस्तो हो। अहिले रुम्दीको पनि पुरा बिल्डिङ बिल्डिङ भएको छ, खासै यसो बनाउनु पाउँदैन भने सुनेको थियो अब सबैजना। अब के आफ्नो लामा खाँदा आफ्नो लामाको वचनहरू त मान्दैन भने त अरू के नि, हामी जस्तो बच्चा हामी जस्तो बच्चाहरू बोले के फाइदा के कसो, सोह्रौँ कर्मबले भनेको च्याक्टिमा लिएको अनुसार मानेको छैन भने हामीले किन कि होइन। हुने जो 21 सेन्चुरीमा अहिले सबैजना एक से एक हुन्छ हेर्नुहोस्। हेर्दा हेर्दा बादल छर्दै आयो, बादल यस्तो हुँदै आयो, यस्तो छ। सो हाम्रो जिन्दगीको मुजा अहिले बादल भइरहेछ, तपाईँहरूसँग कस्तो भइरहेको छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला, म यो साथीभाइ इन्जोय गर्नु होला। म अब दिउँसो कस्तो हुनेछ त्यसको बारे पनि म हल्का त्यो आउँछु तपाईँलाई मौसमको बारेमा, यस्तै हुन्छ यहाँको मौसमहरू चाहिँ थाहै हुँदैन र मेरो ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म तपाईँलाई दिउँसो कस्तो के हुन्छ त्यसको बारेमा त्यो आउँछु, अनि को के हो कस्तो हुने हो। आज त मेरो टी मोमो ब्रेकफास्ट, आज हामी यस्तै बनाउँछ खाजाहरू चाहिँ बिहान बिहान, कोही खाना आउँछ कोही खाना आउँदैन, जो जो खाना आउँछ उनीहरूले चाहिँ दिन्छ। हामी रोटी पनि बनाउँछ, टी मोमो पनि बनाउँछ, जस हामी चलिरहेको हुन्छ। आज म खाने खाएर देखाउँछु तपाईँहरूलाई हो कस्तो रहेछ टी मोमो, आज टेस्टी हो टी मोमो, यस्तो दामी हुन्छ हेर्नु त टी मोमो चाहिँ। सो साथीभाइ तपाईँहरू ब्रेकफास्ट खाइखाने खानु भएन, म त खाँदैछु है त मजाले, कस्तो रहेछ हेरौँ ब्रेकफास्ट। वाह यार दामी टी मोमो चाहिँ, टी मोमो र आलु छोएला अन्त आजसँग पनि मिठो हुनेछ, ग्रेट यार। भोकै बस्नु हुँदैन, बिहान बिहान खाजा खानुपर्छ होइन, जति काम गरे पनि खानु लागेको हो खानुपर्छ, जति दुःख गरे पनि खानु लाग्यो जस, जिन्दगी हारे जस्तै खानु हुँदैन त्यही भन्छु म, खानुपर्छ गर्नुपर्छ, जिन्दगी भनेको खानु लागि काम गरेको सबैजना होइन, जिन्दगी भने स्ट्रगल चाहिँ हुनैपर्छ। बिहानै उठेर यस्तो आउनुपर्छ दोकानमा आफ्नो त्यहाँ क्यान्टिनमा आएर बिहान बसेपछि सबै रेडी भएर, आज हामी रोटी सुटी बनाएर पनि रेडी भएर छ, अब जो जो लामाहरू को को आउँछ उहाँले दिनुपर्छ, हेरौँ आउँछ आउँदैन, आयो भने ठिकै छ नआयो भने ठिकै छ केही छैन। बिजनेस भने चाहिँ अपडाउन हुन्छ कहिले यता कहिले माथि, त्यसमा धेरै चिन्ता सुर्ता गरे पनि भएको छैन, दुःखमान गर्नु पनि भएको छैन, जे चल्छ त्यसमै मनमा सन्तुष्टि भएर बस्नुपर्छ,
खुसी भएको हुन्छु यो चिज भने चाहिँ सदा लागि राखिँदैन यदि हामी मरेपछि छोडेर जानुपर्ने हुन्छ त्यो चिजलाई धेरै लोभाएर पनि फाइदा छैन जस त्यो चिजलाई हामीले यदि कमाइ सक्यो भने राम्रो ठाउँमा सदुपयोग गर्न सक्यो भने राम्रो हो होइन यतिकै सदुपयोग नगरेर यतिकै कन्जुस गरेर लोभाएर राख्यो भने त्यसलाई पनि केही पनि भ्यालु हुँदैन त्यो चिजको पनि हाम्रो धन सम्पत्ति पैसाहरू पनि केही भ्यालु हुँदैन त्यो भन्न चाहन्छु होइन जिन्दगीमा खानु लागि एक छ खानु लागि चाहिँ हामीले यति साह्रो दुःख गरेको छ भने एक छ खानु नै किन हामी होइन लोभाउने मजाले खाने आफूले पढी भएको चिजहरूलाई सहायता गर्ने यस्तो बानी चाहिँ पसल्नुपर्छ हामी जति पनि बिजनेस गर्नुहुन्छ जति पनि हामी यसरी चलिरहेको दिनहरू हुने त आफ्नो आफ्नो कर्ममा भरोसा छ कोही कोही छिटै नै सक्सेसफुल हुन्छ कोही कोही हुँदैन होइन आफ्नो आफूले जुन पूर्वजन्ममा जुन कर्म भोगेर आएको छ त्यसकै फल आफूले पाउनु हो यो जन्म पनि त्यसमा हामी ग्यारेन्टी दिन्छौँ हामी त्यसमा विश्वास पनि गर्छौँ कर्मले कहिले पनि हामीलाई अन्धकार र अथवा के भन्छ ब्लेम गर्दैन कर्म भन्ने चिज सधैँ रहिरहेको हुन्छ आफ्नो जहाँ गए पनि जति जन्म लिए पनि जति जन्म लिए पनि हामी जति पनि संसारिकमा जन्मिनु हुन्छ सबैले दुःख पाउँछ त्यो दुःखलाई चाहिँ हामीले भोगेर र सुहाएर अब अझै बन्नुपर्छ सहीसँग धेरै भन्दा धेरै राम्रो गरिरहनुपर्छ भन्ने मलाई चाहिँ सोच यस्तो लाग्छ सोचलाई कतिको मैले चाहिँ के भन्नु खोज्यो भने बिजनेस गर्दा गर्दा कतिको सक्सेस नआएर मन दुख्ने कतिको डिप्रेसन एन्जाइटी भइरहेको छ कति मान्छेहरू एकदम दुःखमा होइन धेरै नै पागलपनाहरू भएको देखेको र सुनेको पनि छ त्यसो गर्दै नहुनु सक्सेस हुने नहुने आफ्नो कर्म भरोसा तर कर्मप्रति यति साह्रो विश्वास गरेर हाम्रो काम गर्नुपर्ने हुन्छ त्यो कर्मलाई चाहिँ विश्वास नगरिकन काम गऱ्यो भने कहिले पनि हामी अघि पर्दैन सहीसँग राम्रो काम गर्नुपर्छ राम्रो काम गऱ्यो भने तपाईँको यो जुनमा सक्सेस नभयो भने अर्को जुनमा तपाईँको चाहिएको भरिपूर्ण हुन्छ त्यो चाहिँ ग्यारेन्टी दिन्छु भन्नुपर्छ होइन त्यो हो ल साथी भन्नु दिएको छ सुरु गर्छ कसो लाग्यो रोटी बोलो खा र त आपको कैसे लगा अच्छा है ना यार खेमरा मारो देले सुबह देले गुड मॉर्निंग सुबह प्रभात सुबह बिहानी ये तो देर पड़ने सामने सब ले सब कोई ना आसमान तक हाँ ठीक हूँ ना हेलो गुड मॉर्निंग ये तो गुड मॉर्निंग सुबह प्रभात दीजिए ना लाइक आमा आमा आज हम रे जाएं ब्यूटीफुल लेडिज एन्ड जेन्टलमेन वान मोर अगेन दर्शन यसको दर्शन यो गर्ने कस्तो देखाउनु दाजु यो चाहिँ मजा गर्छ हौ उसले होइन क्या मजा गर्ने यस्तो चाहिँ होइन हाम्रो हुँदैन चाहिँ लाग्छ यो यस्तो होइन उसको अर्को मजाको देख्छ कि हात यस्तो गर्दा चाहिँ यो हाम्रो सिस्टरहरू खुसी लाग्छ उहाँहरू यहाँ बेपोस आउनुभयो त कस्तो राम्रो राम्रो छ नि क्या नि मन लोभाएर क्या आँखा अन्त मनाइ दिइहाल्यो मन्दिर मन त लोभाएर क्या होइन आँखा त बन्द गरिदिइहाल्यो ए सरी उल्टो भने चाहिँ मैले आँखा बन्द गरेर के भन्ने आँखा खोलेर क्या भन्नु मन बन्द गरिहाल्यो के भन्ने होइन क्या भन्दा आँखा त लो आँखा छ पाक्नुपर्छ त टिममा कति हाम्रो सिक्किमको मौसम त अहिले यस्तो भइरहेछ हेर्नुहोस् पानी परेर यस्तो छ अहिले बिहान कस्तो खालको मजाको मौसम भइरहेछ अहिले डुम्बमा वरिपरि मैले भने यहाँको मौसम त अलिकति खराब हुन्छ कति बेला चेन्ज हुन्छ कति बेला के हुन्छ थाहा हुन्छ सो अहिले चाहिँ मलाई बाथरुम जानु लागेको बाथरुम अलिअलि यहाँबाट त टाढो छ मेरो क्यान्टिनमा बाथरुम छैन सो होइन पानी परेर हाम्रो सबै ठाउँ जन्डो त कहाँ कहाँ हुँदैन आम हेर्नु त्यो के भयो कहाँ कहाँ हेर्नु त आम्मा बादलै बादल पानी सबै छैन बोरिङ भएर छ टुरिस्ट पनि आउँदैन हौ टुरिस्ट घाम मौसम राम्रो भएको टुरिस्ट आउने होइन मौसमलाई न साथ नदिएपछि कसरी टुरिस्ट आउँछ मौसम बाटो खराब भएर प्लस अलिकति पानी पर्नै हुँदैन सिक्किममा त झन् बाटोले प्रब्लम भएको छ टुरिस्ट बनाऊ त्यहाँदेखि बिचार दोकानदारहरू बनाऊ या बिजनेस नै सबै डुबिन्छ हाम्रो यहाँ सिक्किम पुरा यसरी बिराएको छ सो हेर्नु त पानी कस्तो छ हौ
पानी जिरा जानु एकदम चिसो छु चिसो चिसो मौसमै पानी पर्छ यस्तो चिसो हुन्छ घाम लाग्छ यस्तो गरम हुन्छ हौ सो यस्तो ब्याज छ हामीलाई चाहिँ अब यहाँबाट चाहिँ इन्ट्री गर्छ यो गेटबाट चाहिँ जति पनि टिप्सहरू हुन्छ लोकलहरू चाहिँ टिकट दिँदैन टिप्सहरू चाहिँ यहाँ एउटाको 10 रुपियाँ दिन्छ सो आज म चाहिँ डल्लै जाँदैछु है सो अनि तपाईँलाई म एकछिनपछि खेती आउँछु मौसम चाहिँ पुरै जाडो जाडो छ ओके म कहिले पानी फेरि रोक्यो हल्का यस्तो छ हल्का अब चाहिँ त्यो भएपछि त बादल लागिरहेछ जङ्गलै जङ्गल छ हाम्रो यस्तो छ दिउँसो यस्तो हुन्छ दिउँसो चाहिँ अलिक हल्का पानी रहेको छ नानीहरू कहाँ जाँ लाग्यो है नानीहरू के गर्दैछ अरे नानीहरू पानीमा ट्युसन जान लाग्यो होला बिचराहरू कहाँ जान लाग्यो तिमीहरू ओए उज्यान कहाँ जान लागेको पानी पर्दैछ है पानी भित्दैछ यता है यता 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 छ त यता चाहिँ है यो नि यो चाहिँ बाहिर निकाल्नु पर्छ नि लाटो यो नि यो भित्र हुनुपर्छ नि तिमी कहाँ यो चढ्छ निकाल्नु त यो त भिजी छ यो भिजी छ नि तिम्रो अन्त यसो लानु पऱ्यो नि भिज्छ त भिजी छ जाडो लाग्दैछ नगर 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 हाम्रो पल्टी सम्बन्ध है जोडले सम्बन्ध हो चिप्लिन्छ नि फेरि यसो थिन पऱ्यो नि तिमी कस्तो राख्दैछ मैले देख्दैछ हगि हाम्रो नानीहरू ट्युसन जान लागेको रहेछ यसले बाँधिदिनु पर्नेछ म यसरी बाँध्यो है अब त पानी चिप्दैन नि यसरी चाहिँ है बुझ हेलो भयो ओके बाई बाई थ्याङ्क यू ओ ट्युसन जाऊ ट्युसन ट्युसन पानीमा के गरेको पानीमा ओ उर्यन उर्यन पानीमा भिजेन त पानी भिजे ओट त्यो लगा त त्यो लगा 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 त टाउकोमा लगा के भयो समात समात मलाई के भयो तिमीलाई यसको फाटा रहेछ नि अन्त टोपी खो यसको यसको हात रहेछ हात हात हाल्दैछ कसले फाटाएको पेन्सिल आफूले फाटेछ ए ओरिजिनल मान्छे भाइ तिमीलाई फाटेछ अब ल अब यतिकै छ ल किसिम जानुपर्छ खै यता यो फाटे कसले फाटाएको यो ल यति छ बाई बाई उर्किन बाई बाई गर्नु हेर्नु बाई बाई गर्नु उर्किन उर्किन बाई बाई राम्रो जानु ल जानु जानु ट्युसन जानु नानी एकदम छौ ओए पानीमा के गरेको तिम्रो पानीमा के गर ओए पानीमा गए जाउँ ट्युसन जाउँ ट्युसन जाउँ ट्युसन जाउँ ट्युसन ट्युसन ओए निके पढ्नु छ म निकै लुगा राख्यो तिमी हौ लुगा खान्छ जाउँ जाउँ ट्युसन जाउँ ट्युसन ट्युसन आज नि पानी पर्दैछ दिनभरि सो साह्रो पर्दैछ हाम्रो हिन्दीमा चाहिँ पानीको वर्षा चाहिँ नसोध्ने रहेछ हामी थाहा भएको आजै पनि 3 महिना कन्टिन्यू 3 महिना 4 महिना कन्टिन्यू पानी पऱ्यो पऱ्यो बेलुका पनि पानी पर्दैछ त्यस्तो जाडो साथीभाइ मैले चाहिँ क्याप किन लगाउनु मेरो टाउकोमा चाहिँ पानी सेफ हुनुपर्छ पानी पानी पऱ्यो पुरा टाउको दुख्छ प्लास्टिकी मात्रै होइन के हुन्छ त्यहाँ सेफ गर्नुपर्छ साथीभाइ आजको लागि यस्तै होला सबैजनालाई गुड नाइट भन्नु पर्ला जस्तो छ मैले किनभने कि अहिले फेरि बाथरुम गएर आएको अन्त हामी यहाँ निम्बु गर्छ हेरौँ खाली छ खाना खाँदै चाहिँ छैन हेलो माई फ्रेन्ड खाना खानुभएको खाना तर खानुपर्छ ल यहाँ दुईजना ग भन्दैछ के ग भन्दा हेलो टस तेले टसी तेले जुले उहाँ चाहिँ जुले लाताके यसपालि यहाँ चाहिँ टुक्रङ जाँदैछ अर्थात् लोसुम दोसुम भन्छ नि हो उहाँ चाहिँ गोपाल दाजु ह्यान्डसम भएछ आजकल त सो सधैँ आजलाई यति नै होला म हिमालयन एन्ड जय नेपाल नङ सम्ते छक्क परेछ त यार यता त गमले गाडे आज पानी परिदिनु कसरी घाम लाग्छ कसम यस्तो दिन कालो भइसक्यो यार के भयो कालो भइसक्यो है म त पुरा कालो भइसक्यो म त घेलिङ पुगेकै आज दिनभरि पूजामा यस्तो छ हाम्रो केस पनि उडेछ ला के भयो घेलिङ टाँगाखेरको न्याउँछ अरे कति वर्षपछि आफ्टर लङ टर्म 2 इयर्स घेलिङ टाँगा म चाहिँ आज चाहिँ सबै घेलिङहरू बिर्सेछ भन्दैछ हाम्रो तामाङले
कस्तो दामी हुन्छ, अब यसमै गुड नाइट भन्नुपर्छ अब हामी। ओके साथीभाइ, आजलाई गुड नाइट सबैजनालाई। आजको दिनभर भ्लग चाहिँ हाम्रो यस्तै रह्यो, दिनभरि पानी पऱ्यो, राति पनि पानी पर्छ मलाई थाहा छ, यस्तै हो। अब चाहिँ यहीँ राखिदिन्छु सबैजनालाई गुड नाइट। आउने दिनमा फेरि भेटौँला, भोलि भ्लगमा फेरि भेटौँला हामी, डेली भ्लग गर्ने कोसिस गर्दैछु। सो गुड नाइट, सब्सक्राइब लाइक गर्नु चाहिँ नभोलि।